यति एयरलाइन्सको आइतबार पोखरामा भएको विमान दुर्घटनामा परेका दुईजनाको अवस्था अझै अज्ञात रहेको छ सङ्कर् सम्पर्कविहीन रहेका दुईजनाको दुर्घटनाको तेस्रो दिन आज पनि खोजी जारी रहेको छ बेपत्ताको खोजी आज गोताखोरसहित चारवटा ड्रोनको प्रयोग गरिनेछ सोमबार ड्रोन प्रयोग गरी दुईजनाको शव पत्ता लगाइएको थियो दुर्घटनाको पहिलो दिन त्रिसठी र दोस्रो दिन सोमबार सातवटा शव फेला परेका थिए भेटिएका शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ शव शनाखत र पोस्टमार्टमपछि सोमबार साँझबाट मृतकका आफन्तलाई बुझाउन थालिएको छ था। दुर्घटनामा पनि मृत्यु भएका चौबिसजनाको शव पोखरामै पोस्टमार्टम गरिनेछ भने बाँकी पैँतालिसजनाको मात्रै काठमाडौँ ल्याउने तयारी छ नेपाल ी सेनाले पहिचान हुन नसकेका विदेशी नागरिक र चालक दलका सदस्यको सब आज हेलिकप्टर मार्फत दुई चरणमा काठमाडौँ ल्याउने भएको हो हेलिकप्टर प्रहरी प्रशिक्षण प्रतिष्ठानमा अवतरण गरेपछि शबहरू सब वाहन मार्फत त्रिवे शिक्षण अस्पतालको सब गृहमा पोस्टमार्टम गरिनेछ सेनाको स्काई ट्रकले दोस्रो चरणमा आज नै थप सब ल्याउनेछ आइतबार काठमाडौँबाट पोखरा जाँदै गरेको एयरलाइन्सको विमान सेती खोजमा दुर्घटनामा परेको थियो विमानमा चालक दलका सदस्यसहित अडसठी यात्रुसहित बहत्तरजना सवार थिए